Now welcome grade 10 English Unit-6. Now food and cuisine. Reading second. Here look at the picture and answer these questions. Now who do you think the man in the picture is? Here having seen the picture, now here there has been written on the t-shirt what? Santosh Shah. Yes, it means he is Santosh Shah and he is from Nepal because there is the flag of our country, Nepal. And he is in kitchen, it means he is a chef. That's why I think here the man in the picture is a Nepali chef. And what is he famous for? He is famous for cooking. After that, you inspire others by learning, not by teaching. Very nice topic has been given here. No, you can inspire others by learning, no, by doing the things yourself, not by guiding only like teaching. अर्थात् हामीले अरूलाई मात्र पढाएर सिद्धान्त मात्रै चाहिने व्यक्त गरेर हुँदैन, अरूलाई इन्स्पायर गर्न प्रेरित गर्न हामीलाई लर्निङबाट हामी गर्न सक्छौँ, न कि टिचिङ गरेर. Nepali chef Santosh Shah is now shortlisted in the semi for the title of Master Chef. यहाँ के भनिरहेको छ त, यो नेपाली सेफ सन्तोष शाह जुन छ नि, यो सर्टलिस्टेडमा आएको छ है, सेमीमा. यो मास्टर सेफ जुन एउटा हुन्छ नि, त्यो कार्यक्रम जुन हामी सिरियलहरूमा पनि हेर्छौँ, टेलिभिजनमा पनि हेर्छौँ, एउटा प्रोग्राम हो, एउटा कम्पिटिसन हो है, त्यो मास्टर सेफको त्यसको टाइटलभित्र यो सेमीमा आएको, सर्ट लिस्टमा आएको सन्तोष शाह है, नेपाली सेफ. द प्रोफेसनल्स 2020 अन BBC 1. एन्ड हियर BBC 1, यो बीबीसीले लिएको अन्तर्वार्ता प्रोफेसनल 2020 मा यसलाई जुन इन्टरभ्यू लिएको छ त्यो हामी पढ्छौँ र नेपाली टाइम्स पत्रिकाको नाम हो. त्यो पत्रिकाले लिएको इन्टरभ्यू सन्तोष शाह इन लन्डन र लन्डनमा यससँग इन्टरभ्यू लिएको हामी यहाँ पढ्दैछौँ. टु टक अबाउट हिज लाइफ एन्ड क्यारियर सोफा. यसको जीवनको र लाइफको क्यारियरको बारेमा, लाइफ जीवन र त्यसको क्यारियरको बारेमा हैन, यहाँ सोधिएका प्रश्नहरूको जवाब सन्तोष शाहले दिँदै है यो च्याप्टरमा व्याख्या गरेका छ. नाउ द फर्स्ट क्वेसन गोज टु सन्तोष शाह. From Shirha to Cinnamon Kitchen, quite a journey. How did it begin? Now the first question asks here Santosh Shah that from Shirha, you came from Shirha first of all and you are in Cinnamon Kitchen in London. No, that's a quite journey. No, totally journey. Then how did it begin? Now the answer given by Santosh Shah. I come from a very humble background. Indeed, his family was very poor. His background was not so strong. No, humble, poor, garib. यो चाहिँ गरिब परिवारबाट आएको हो. My father passed away when I was 5 years old. And as you know, according to Santosh, he says here, his father passed away, died when Santosh was 5 years old. जब सन्तोष 5 वर्षकै थियो, यसको बुवाको निधन भएको थियो. I started to work when I was around 9 and 10. No, unluckily, he had to work, engage in working when he was 9 and 10 years. जब न 10 वर्षकै उमेरमा उसलाई काम गर्नु पर्यो. इङ्गेजिङ इन पेटी ट्रेड. नो पेटी मिन्स स्मल, सानो सानो पसलहरू, बिजनेस व्यापारहरूमा यसलाई इङ्गेज हुनु पर्यो, इन्भल्भ हुनु पर्यो. किनभने ब्याकग्राउन्ड पनि चाहिँ गरिब चाहिँ परिवार, बुवाको पनि डेथ. त्यसकारण आफ्टर आई फेल्ड एसएलसी, त्यसकारणले गर्दा एसएलसी पनि यो पास गर्न सकेन, फेल भयो. आई फलोड what others in my village did. र मैले के गरेँ त, अरू मेरो गाउँमा जो गर्दै थिए म पनि त्यही गरेँ. गो टु इन्डिया. अरू गाउँमा चाहिँ जो गर्दै थिए म पनि त्यही गर्न थालेँ र इन्डियातिर गएँ. त्यसपछि के भयो त, यो चाहिँ यसको मिनिङ हम्बलको पोर, दयनीय, र पेटी मिन्स एज यु नो, एज आई टोल्ड यु, स्मल, सानो. Similarly, I used to wash the square of a sieve.
No, in India, he used to ask a square. Now, the meaning of a square here, a pin of wood or metal. Pin जुन छ नि त्यो. Now, let me show the picture of a square. Now, here, this is the square. No, you can watch here in the screen. Now, the cook has used a square to cook meat. Yes, that is the square. र यसले के गर्दै थियो त सन्तोषले यो स्क्वेयर जुन सेपको जुन थियो नि त्यो भान्सेको कुकको स्क्वेयर सफा गर्ने काम गर्दथ्यो त्यहाँ हु वर्कड इन द तन्दुर सेक्सन त्यो चाहिँ नि तन्दुर सेक्सनमा काम गर्दै थियो त्यो सेफ त्यसको स्क्वेयर साफ गर्ने गर्दथ्यो त्यो सन्तोष आई टोल्ड हिम द्याट आई वान्टेड टु बी अ सेफ एज वेल र मैले त्यो चाहिँ नि सेफलाई भने कि म एउटा सेफ बन्न चाहन्छु एन्ड आई वान्टेड टु हेल्प हिम र मैले उसलाई मद्दत गर्न चाहन्छु ही एडभाइस्ड मी तर उसले मलाई के सल्लाह दियो सुझाव दिए ही टु टक टु द एक्जिक्युटिभ सेफ कि होइन पहिले तपाईँ चाहिँ नि एक्जिक्युटिभ सेफ जुन छ कार्यकारिणी जुन छ भान्से उसँग पहिले कुरा गर्नुहोस् वान डे वेन आई वाज सर्भिङ टी टु द एक्जिक्युटिभ सेफ one day what happened I was serving tea to the executive chef I requested him मैले जब चाहिँ एक्जिक्युटिभ सेफलाई ची चाहिँ नि टिया जुन छ म सर्भिस गर्दै थिएँ पस्किँदै थिएँ अनि मैले उहाँसँग आग्रह गरेँ टु गिभ मी अ सर्ट मसँग एउटा चाहिँ नि सर्ट मिन्स वाट इज द मिनिङ अफ सर्ट लेट मी टेल द मिनिङ अफ ट्यान्डुर हियर द सिलिन्डर क्ले ओभन एउटा सिलिन्डर जस्तै एउटा जुन छ चुलो हुन्छ मैले एउटा सिलिन्डर क्लेको एउटा फोटो देखाउँदैछु म यहाँ यो हो वास्तवमा यस्तै प्रकारको चुलो हुन्छ ओभन हुन्छ यो पोट चाहिँ होइन है त न सर्ट मिन्स फोटो अनि यसले चाहिँ नि त्यो एक्जिक्युटिभ सेफसँग आग्रह गर्यो कि मलाई एउटा तपाईँसँग फोटो म लिन चाहन्छु एन्ड हि डिड र भने ठिक छ हुन्छ आई स्टार्टेड हेल्पिङ द सेफ इन द तन्दुर सेक्सन र मैले त्यो सेफलाई जसले मलाई मद्दत गरेको थियो सुझाव चाहिँ नि लिनु उहाँसँग जुन मलाई एडभाइस दिनुभएको थियो उहाँलाई मैले मद्दत गर्न सुरु गरेँ हु ह्याड ओरिजिनली रिकमेन्डेड मी जसले मलाई पहिले रिकमेन्ड गर्नुभएको थियो फ्रम देयर आई ट्रान्सफर्ड टु अनदर होटल त्यसपछि म अर्को होटलमा ट्रान्सफर भएँ आई स्टार्टेड टेकिङ अ होटल म्यानेजमेन्ट कोर्स त्यसपछि मैले होटल म्यानेजमेन्टको कोर्स चाहिँ सुरु गरेँ पढ्न सुरु गरेँ एन्ड लर्न इङ्ग्लिस एन्ड कम्प्युटर्स अन द साइड र इङ्ग्लिस पनि सिक्न थालेँ र साइडमा म कम्प्युटरको क्लास पनि लिन थालेँ विदिन 7 इयर्स अफ हार्ड वर्क 7 वर्षसम्म मैले कडा परिश्रम गरे पश्चात आई बिकेम एन एक्जिक्युटिभ सेफ म आफै पनि एक्जिक्युटिभ सेफ भएँ हाउ डज इट फिल टु बी इन मास्टर सेफ वाट हेज द एक्सपिरियन्स बिन लाइक अब अहिले तपाईँ जुन मास्टर सेफ भइसक्नु भएको छ कस्तो महसुस हुन्छ तपाईँलाई वाट हेज द एक्सपिरियन्स बिन लाइक अनि तपाईँको अनुभवहरू एक्सपिरियन्सहरू कस्तो चाहिँ लाग्दछ इन मेनी वेज इट फिल्स द सेम धेरै अर्थमा भन्ने हो भने मलाई त खासै फरक लाग्दैन म सेम महसुस गर्दछु उस्तै महसुस गर्दछु आई एम द सेम पर्सन एक्सपेरिमेन्टिङ विथ हिज रिसाइप्स म त त्यही पर्सन हो म सब दिन चाहिँ नि क्विजिनलाई रिसाइपलाई फुडलाई एक्सपेरिमेन्ट गर्दै आइरहेको छु एन्ड इन्जोइङ माई जब टु द फुलेस्ट र पूर्ण रूपमा म आफ्नो जबलाई आनन्द लिएर काम गर्दैछु म इट अल्सो फिल्स ग्रेट टु हेभ द प्लेटफर्म टु इन्ट्रोड्युस नेपाली फुड र म चाहिँ नि गौरव पनि महसुस गर्दैछु फिल्स ग्रेट किन टु हेभ द प्लेटफर्म टु इन्ट्रोड्युस नेपाली फुडलाई जुन मैले परिचय दिलाउन एउटा प्लेटफर्म बनाएको छु त्यसकारण यो संसारभरिमा नेपाली फुडलाई जुन एउटा परिचय दिलाउन चाहिँ सफल भएको छु प्लेटफर्म बनाएको छु त्यसमा म गौरव महसुस गर्दछु आई एम ग्ल्याड टु हेभ मेड इट दिस फा म यस्तो बनाउन सकिसकेकोले ह्याभ मेड इट यो बनाइसकेकोले प्लेटफर्म म ग्ल्याड फिल गर्दछु इभन इफ आई डोन्ट विन जब यद्यपि मैले जितिनँ होइन म जित्दिनँ आई एम ग्ल्याड आई वाज एबल टु पुट द स्पोट लाइट अन नेपाली क्विजिन म एकदम ग्ल्याड महसुस गर्दछु कि आई वाज एबल टु पुट द स्पोट लाइट मैले चाहिँ एउटा ठाउँ बनाएको छु उज्यालो स्पोट लाइट बनाएको छु उज्यालो ठाउँ बनाएको छु नेपाली क्विजिनलाई नेपाली खानाको लागि है अब यसपछि अर्को क्वेसन इट इज डिफिकल्ट टु से
what नेपाली क्विजिन इज। यो त बडा समस्या छ। नेपाली खाना जुन छ नि, एज इट इज सो डाइभर्स, यो त यसमा यो त विविध छ, विविधता छ यसमा। कुनै ठाउँमा कुनै खाना, कुनै ठाउँमा कुनै खाना। हाउ डु वी एन्सर द्याट वेन युर इन्टरनेसनल अडियन्स आक्स यु द क्वेसन। अनि इन्टरनेसनल अडियन्सले तपाईँलाई सोद्धा कसरी एन्सर दिनुहुन्छ यसको बारेमा, नेपाली फुडको बारेमा। आई हेभ बिन एक्सपेरिमेन्टिङ विथ नेपाली फुड फर द लास्ट 2 years। मैले नेपाली फुडको बारेमा मैले लगभग 2 वर्षदेखि मैले एक्सपेरिमेन्ट गर्दैछु, अनुसन्धान गर्दैछु। आवर फुड, हाम्रो खाना, स्पेसली अलाउन आवर बोर्डर्स आर इन्फ्लुएन्स्ड बाई तिब्बतन। अब चाहिँ नि उत्तरतर्फ तिब्बतनहरूबाट यो हाम्रो खाना बोर्डर साइडमा इन्फ्लुएन्स भएको छ, प्रभावित भएको छ भने यतातिर दक्षिणतिर इन्डियन चाहिँ नि फुडबाट प्रभावित भएको छ। बट द्याट इज नोट द इन्टायरिटी, तर यो पूर्ण होइन अफ आवर डाइभर्स डिसेज। यो जुन विविधता जुन डिसेज छ, फुड छ, त्यो चाहिँ नि पूर्ण रूपमा होइन। द्याट इज वाट आई वान्ट द वर्ल्ड टु नो। मैले चाहिँ नि दुनियाँलाई के बताउन चाहेको छु, देयर इज नो यमरी, नो चोइला, कचिला, तामा एन्ड गुन्द्रुक आउटसाइड नेपाल। नेपालभन्दा बाहिर त म यमरी, है, चोइला, कचिला, तामा, यिनीहरू गुन्द्रुक, यिनीहरू त देखिरहेकै छैन। म यहाँ चाहिँ नि मैले अब यसको माने इन्टायरिटीको मतलब सम्पूर्ण होल भयो, होइन। यमरी यहाँ जुन छ यसको फोटो हामी हेरौँ, यो नेवार जातिले बनाउने गर्दछन् प्राय यसरी। अर्को है चोइला, यो चाहिँ नि बफको बन्दछ, यो पनि नेवारी फुड हो है, चिकनको पनि बन्छ। र कचिला यो पनि मिटबाट बन्ने फुड नै हो यो कचिला। अब यस्तै गरेर अब तामा जुन एकदम पपुलर छ, जहाँ पनि खाइन्छ यो है, यो बाँसको। र गुन्द्रुक र यो फेमस पनि छ है, सागर सिस्नो खाएको बेस आनन्दी मनले यो गुन्द्रुक भनेको बहुत टेस्टी हुन्छ, त्यो नेपालमा खाइन्छ यो। न आवर फुड इज युनिक एन्ड डाइभर्स। हाम्रो जुन खाना छ युनिक छ, अनौठो छ, स्ट्रेन्ज छ, पेकुलियर छ, डाइभर्स र एकदम विविधताले भरिएको छ। एन्ड भ्यारिज बाई कास्टेज अफ जियोग्राफी, र ठाउँ अनुसार, भूगोल अनुसार र जाति अनुसार यो फरक पार्दछ। वी हेभ डिफरेन्ट टेक्निक्स एन्ड इन्ग्रेडियन्ट्स। हामीसँग त विभिन्न प्रकारको तौर तरिका छ, टेक्निकहरू छ है, र इन्ग्रेडियन्ट्स छ भनेको सामग्रीहरू, मसलाहरू यस्ता पनि छन्। अब यसपछि पर्सनली, मुख्य रूपमा, व्यक्तिगत रूपमा, वाट आर द बेस्ट एस्पेक्ट अफ नेपाली क्विजिन फर यु। तपाईँको व्यक्तिगत रूपमा नेपाली क्विजिनको कुरा गर्दा कुनमा बढी चाहिँ नि भन्नुहुन्छ तपाईँले है। हाउ मच डु यु एक्सपेरिमेन्ट, कसरी तपाईँले एक्सपेरिमेन्ट गर्नुहुन्छ। ओर डु यु ट्राई टु किप टु ट्रेडिसनल इन्ग्रिडियन्ट्स ओर प्रिपरेसन। कि तपाईँले चाहिँ नि पौराणिक चाहिँ नि परम्परागत जुन इन्ग्रिडियन्ट्सहरू छ, सामग्रीहरू छ, त्यो र त्यसको तयारीको बारेमा प्रयास गर्नुहुन्छ। लेट मी सेयर एन इक्जाम्पल। अब यसलाई सम्झाउनको लागि मैले तपाईँलाई एउटा उदाहरण दिनै पर्ने हुन्छ। आई नो सुकुटी इज अ फ्यामिलियर नोस्टाल्जिक फुड। मलाई थाहा छ कि सुकुटी जुन छ त्यो चाहिँ नि फ्यामिलियर फुड हो एकदम है। सुकुटी यो जुन छ मासुलाई जुन सुकाएर बनाएको हुन्छ, हुन माछाको पनि हुन्छ, तर सुकुटी भनेको यो मासुको कुरा गरेको छ है, राङ्गाको। नोस्टाल्जिक फुड यो जुन छ एउटा घरैसी स्वाद, एउटा चाहिँ एकदम घरैसी स्वाद, यो घरैसी फुड हो यो। एन्ड आई एम फाउन्ड अफ सुकुटी डिसेज। र म त सुकुटी डिसेज, सुकुटी जुन भोजन छ त्यसमा बहुत आनन्दित हुन्छु, मलाई बहुत मन पराउँछ, मलाई एकदम खुसी लाग्छ मलाई खाएपछि। बट टु आउटसाइडर्स अनफ्यामिलियर विथ द टेक्स्चर। तर बाहिरको जुन व्यक्तिहरू छ त्यसको लागि त अनफ्यामिलियर हो यो स्वाद। द हार्डनेस अफ द मिट, यो मासु सुकाएको मासु भएकोले गर्दा एकदम हार्डनेस हुन्छ, टाइट हुन्छ, यो कडा हुन्छ। मे नोट बी प्यालेटेबल, यो त्यति स्वादिष्ट र चपाउने खालको पनि हुँदैन यो। सो आई एक्सपेरिमेन्ट इट विथ, त्यसकारण मैले के गरेको छु यसलाई, आई एक्सपेरिमेन्ट विथ इट, यसलाई मैले एक्सपेरिमेन्ट गरेको छु के, टु ट्राई टु डिहाइड्रेट इट फर डिफ्रेन्ट पिरियड्स अफ टाइम। विभिन्न समयमा मैले यसलाई चाहिँ नि सुकाउने काम गर्दछु, डिहाइड्रेट एकदम सुक्खा बनाउँछु म। टु सफ्टेन इट, र यसलाई मैले पानी चाहिँ सुकाउँछु, यसमा दिएको पानीहरू
र यसबाट के हुन्छ त सफ्टेन हुन्छ, नरम हुन्छ यो मासु। इट while मेकिङ स्योर द ओरिजिनल टेस्ट इज नट लोस्ट। र यो मलाई एकदम ख्याल राख्नुपर्छ कि ओरिजिनल टेस्ट जुन यसको हो त्यो चाहिँ नि खत्तम हुनु भएन, लस्ट हुनु भएन। फुड ट्रेन्ड्स आर डाइनामिक। फुडको जुन ट्रेन्ड छ होइन त्यो चाहिँ नि एकदम डाइनामिक छ। डाइनामिक मतलब एकदम चौतर्फी यसको जुन छ, चारैतर्फ है। The Indian food trend has been there for long while the last few years। अब यहाँ चाहिँ नि केही वर्षदेखि चाहिँ नि हेर्दाखेरि इन्डियन फुड चाहिँ धेरै पहिलेदेखि त्यहाँ प्रसिद्ध छ यो लन्डनमा। तर केही वर्ष यता हामीले हेर्दाखेरि आई हेभ सिन एन इन्क्रिज इन ट्रेन्ड अफ फर श्रीलङ्कन फुड। र केही वर्ष यतादेखि मैले के हेर्दैछु त श्रीलङ्कन फुडहरू पनि त्यहाँको त्यसको वृद्धि भइरहेको छ, इन्क्रिज भइरहेको छ। दिज कम इन वेव्स। यो फुडहरू कहाँबाट आउँछ त वेभबाट, समुद्रबाट आउँछ, पानीबाट। एन्ड आई वान्ट अ ट्रेन्ड फर नेपाली फुड। र मैले के को ट्रेन्ड बनाउन खोज्दैछु त नेपाली फुडको एज वेल, बियोन्ड जस्ट मोमो एन्ड दाल भात। यो मोमो र दाल भात बाहेक सो पिपल एक्टिभली सिक आउट नेपाली फुड। मान्छेले के चाहिँ नि खोज्दैछन् त्यहाँ त नेपाली फुड। एन्ड एप्रिसिएट इट फर इट्स डाइभर्सिटी एन्ड रिचेस। यसको जुन विविधता र एकदम रिचनेस, एकदम अति नै स्वादिष्टको कारणले गर्दा त्यो फुडहरूलाई मान्छेहरूले एप्रिसिएट पनि गर्दछ, प्रशंसा पनि गर्दछ होइन, प्रेज पनि गर्दछ। अब यसपछि हामी चाहिँ नि के हेर्दैछौँ त यसको मिनिङहरू। र इन वान अफ योर सोज, तपाईँको एउटा मैले सोमा के हेरेँ, यु प्रिपेयर्ड एन अक्टोपस डिस इन नेपाली स्टाइल। तपाईँले जुन छ त्यो अक्टोपस जुन छ, समुद्री जुन छ चाहिँ जीवहरू, त्यो अक्टोपस जुन छ त्यसलाई नेपाली स्टाइलमा तपाईँले बनाउनु भएको थियो, तयार गरेर ल्याउनु भएको थियो एउटा सोमा। हाउ डिड इट गो। अनि यो कस्तो रह्यो त। वी निड टु अन्डरस्ट्यान्ड द्याट दिस इज अ ग्लोबल कम्पिटिसन फर अ ग्लोबल अडियन्स। हामीलाई यो थाहा छ, वी निड टु अन्डरस्ट्यान्ड। सबभन्दा पहिला हामीलाई बुझ्नु के पर्दछ कि यो ग्लोबल कम्पिटिसन हो। यो कुनै एउटा नेपालको, इन्डियाको, बङ्गलादेशको एउटा छुट्टै देशको कम्पिटिसन हुन, कुनै खास ठाउँको कम्पिटिसन हुन, ग्लोबल कम्पिटिसन हो फर ग्लोबल अडियन्स। र यसमा अडियन्स पनि पुरा वर्ल्डको हुन्छ। सबैको टेस्ट फरक हुन्छ, सबैको आफ्नो आफ्नो रुचि अलग अलग हुन्छ। वेन आई वाज वर्किङ इन इन्डियन किचन, जब म इन्डियन किचनमा जान्छु, आई एक्सपेरिमेन्टेड विथ अक्टोपस रिसाइप। म अक्टोपस रिसाइपलाई, अक्टोपसको जुन खाना म बनाउँछु, भोजन बनाउँछु, तयार गर्छु, त्यसलाई कसरी म एक्सपेरिमेन्ट गर्छु, कसरी त्यसलाई चाहिँ मैले बनाउँछु त, कसरी अनुसन्धान गर्छु मैले बनाउन, विथ इन्डियन फ्लेभर, इन्डियन स्वाद त्यसमा भर्छु म। ह्याभिङ मेड द्याट, यो बनाइसकेपछि अ फ्यु 100 टाइम्स, एक चाइनिज लगभग 100 बार, 100 चोटि, आई ह्याड द अर्ज एन्ड कन्फिडेन्स टु ट्राई इट विथ नेपाली इन्ग्रेडियन्ट्स। मैले 100 चोटि आई ह्याड द अर्ज, मैले चाहिँ नि अर्ज गरेको छ, अनुरोध पनि गरेको छ, एन्ड कन्फिडेन्स, र म त्यसमा कन्फिडेन्स पनि भइसकेको छु, टु ट्राई इट विथ नेपाली इन्ग्रेडियन्ट्स। नेपाली जुन सामानहरू हुन्छ, इन्ग्रेडियन्ट्सहरू, मसलाहरू, त्यसमा हाल्ने चाहिने सामानहरू, एन्ड इट वर्कड ग्रेट। र यसले त धेरै राम्रो काम गरेको छ, धेरैले मन पराएको छ यसलाई। सो आई वेन्ट विथ इट इन द सो। त्यसकारण मैले यसैलाई सोमा प्रदर्शन गर्न गएँ। इट वाज डिस्क्राइब्ड बाई द जजेज एज, र जजेजहरूले पनि यसलाई एकदमै बहुत मजाले डिस्क्राइब गर्नुभएको थियो, द मोस्ट ब्युटिफुल प्लेट अफ फुड आई हेभ एभर बिन सर्भड इन मास्टर सेफ। मैले मास्टर सेफमा अहिलेसम्ममा सबभन्दा मोस्ट ब्युटिफुल, सबभन्दा सुन्दर प्लेट मैले सर्भ गरेको यही थियो। What advice do you have for other Nepalese who are also going abroad to make a future for themselves? अब एउटा कुरो तपाईँले यो भन्नुहोस् कि जुन नेपालका युवाहरू विदेशिन्छ, बाहिर जान्छ, एब्रोड जान्छ, त्यसको फ्युचरको लागि, त्यसको फ्युचर निर्माणको लागि, मेक अ फ्युचर फर देमसेल्फको लागि तपाईँ के सल्लाह दिनुहुन्छ? माई एडभाइस टु यङ नेप्लिज इज टु नेभर स्टप लर्निङ। मैले हरेक चाहिँ यङ नेप्लिजहरूलाई के भन्छु कि तपाईँ पढ्न कहिले पनि नछोड्नुहोस्। नेभर स्टप टु लर्निङ। यु आर नेभर टु ओल्ड टु लर्न न्यू थिङ्स।
पढाइको चाहिँ नि मामलामा कहिले पनि उमेरले छेकिँदैन, कहिले पनि मान्छे बुढो हुँदैन, टु ओल्ड हुँदैन टु लर्न न्यू थिङ्स, नयाँ नयाँ कुराहरू, एन्ड टु इम्प्रुभ योर क्राफ्ट, र आफ्नो सिप, आफ्नो कला, आफ्नो जुन छ क्राफ्ट, यो चाहिँ नि सिक्नको लागि, इम्प्रुभ गर्नको लागि मान्छेको उमेरले कहिले छेक्दैन। आस्किङ वाट इज नेक्स्ट इज इम्पोर्टेन्ट। अब तपाईँले जुन अर्को सोध्नुहुन्छ कि यसभन्दा अर्को अब इम्पोर्टेन्ट के, किप लर्निङ एन्ड बी अ पोजिटिभ फोर्स। पढाइ चाहिँ नि जारी राखौँ र बी अ पोजिटिभ फोर्स, र पोजिटिभ सकारात्मक प्रयास गरौँ। फोर्स चाहिँ नि हामीले दिनुपर्छ, बल दिनुपर्छ टु अदर्स, अरूलाई सकारात्मक बल दिनुपर्छ अरूलाई। यु इन्सपायर अदर्स, हामी अरूकोलाई चाहिँ इन्सपायर कसरी गर्ने, प्रेरित कसरी गर्ने, बाई लर्निङ, लर्निङ गरेर, सिकेर है, नोट बाई टिचिङ, पढाएर होइन, होइन, हामी सिकेर अरूलाई चाहिँ इन्सपायर गर्ने, जसबाट अरूले इन्सपायर्ड हुन्छ। कसरी चाहिँ उसले सिक्यो म पनि उस्तै सिक्छु, यसरी नै, खालि चाहिँ सिद्धान्त छाँटेर हुनेवाला छैन। न सो वाट इज नेक्स्ट, र तपाईँ अन्तमा यो भनिदिनुहोस् कि अब तपाईँको अर्को के छ त सोच। आई एम नाउ सेट टु स्टार्ट अ हाई एन्ड फाइन डाइनिङ नेपाली रेस्टुरेन्ट इन लन्डन। म के सोचेको छु कि लन्डनमा एउटा जुन छ डाइनिङ नेपाली रेस्टुरेन्ट भनेर म त्यसमा हाई एन्ड एकदम राम्रो चाहिँ नि म स्टार्ट गर्छु। द टेन्टेटिभ नेम इज आइला, र लगभग मैले उसको नाम अलिकति सोच्या पनि छु कि त्यसको नाम म आइला राख्छु, बाई सन्तोष शाह, आइला बाई सन्तोष शाह। आई एम होपफुल, र म आशावादी छु कि द्याट दिस विल हेल्प क्रिएट अ सेपरेट आइडेन्टिटी फर नेपाली क्विजिन, र मलाई आशा छ कि यो नेपाली क्विजिन, नेपाली जुन फुड छ त्यसको आइडेन्टिटी, बेग्लै जुन एउटा परिचय जुन छ त्यो क्रिएट गर्नमा मद्दत गर्दछ यो होटलले, आइलाले। माई अल्टिमेट गोल इज द म्याकेलिन स्टार फर आइला। मेरो आइलाको लागि यो एउटा मेरो अन्तिम गोल, एउटा अल्टिमेट गोल के छ है, के एउटा सपना के छ, द म्याकेलिन स्टार फर आइला, आइलाको लागि एउटा म्याकेलिन स्टार। अब यो म्याकेलिन स्टार के हो त, एउटा यो म्याकेलिन स्टार विच इज द अस्कर इक्भ्यालेन्ट फर सेफ्स, यो सेफको लागि, यो कुकको लागि एउटा अस्कर जुन चाहिँ प्राइज हुन्छ, पुरस्कार हुन्छ, त्यसको बराबरीमा हुन्छ म्याकेलिन। तर यो प्रयोग हुन्छ केमा, म्याकेलिन सेफमा। द्याट वुड फर्दर हेल्प एलिभेट, त्यसले मलाई के गर्छ त, प्रमोट गर्न, उकास्न, बढावा दिन द प्रोफाइल अफ नेपाली क्विजिन ग्लोबली, पुरा विश्वभरिमा नेपाली खानालाई, त्यसको प्रोफाइललाई बढावा दिन यसले मलाई मद्दत गर्दछ। एडाप्टेड फ्रम नेपाली टाइम्स। Now let me discuss a little bit about the questions answer. Now complete the crossword puzzle with the help of meaning given below. Across, a method of cooking meat or other food in a cylindrical clay oven. अहिले भर्खर मैले देखाएको थिएँ र यो हुन्छ तन्दुर। नम्बर अर्को, a person having administrative or supervisory power in an organization, executive. A long pin for holding meat or other food while it is being roasted, यसको चाहिँ भर्खर हामीले हेर्यौँ, स्क्वियर. The whole of something, yes, entirety. A feeling of pleasure and sometimes slight sadness at same time as you think about things in the past, nostalgic. Raised to a more important or impressive level, that is elevate. Remove water from food in order to preserve and store it, yes, that is dehydrate. Now here, यो जुन छ, जुन अहिले हामी बतायौँ त्यसको किताबमा यसरी बनाएको छ, म पनि लेखिरहेको छु, तपाईँहरूले इच्छा भयो यसबाट सार्न सक्नुहुनेछ। नो ट्रु फल्स, द इन्टरभ्यू वाज टेकन इन नेपाल, पक्का नेपाल होइन लन्डनमा, त्यसकारण फल्स. द जजेस वेयर क्वाइट इम्प्रेस्ड बाई सन्तोष शाह's performance in the quarter final. There has been written quarter final, that has not been given, that's why ENG not given. Santosh Shah was from a well-to-do family, राम्रो परिवारबाट, पक्कै पनि थिएन, false. With the support of the chef in the tandoor section, तन्दुर सेक्सनको जुन त्यसमा जुन थियो सेफ, त्यसको सपोर्टबाट सन्तोष स्टार्टेड हेल्पिङ द एक्जिक्युटिभ सेफ, एक्जिक्युटिभ सेफलाई होइन, पहिले उसलाई सपोर्ट गरेकैलाई हेल्पिङ गर्न थाले, त्यसकारण फल्स. द जर्नी अफ सन्तोष टु मास्टर सेफ वाज फुल अफ स्ट्रगल, सर्टेनली ट्रु. Santosh is hopeful about Nepali food market as the food trend
are dynamic. True. Santosh has made more experiment on food as the tasted of people differ geographically. Yes, that is fault. अलग अलग ठाउँमा त गरेर गएको थिएन. Santosh feels sorry for serving octopus in Nepali style. That is also false. No, question answer. What do you think is the reason that heightened the popularity of Chef Shah? I think the reason that heightened the popularity of Chef Shah is his per no सर्भेरेन्स पर्सभेरेन्स यसको माने हुन्छ लगन यसको माने हुन्छ जुनून हैन मान्छेमा जसमा आयो त्यो चाहिँ मान्छे दुनियाँको जे पनि गर्न सक्छ हैन डिड सा स्पेन्ड अ नर्मल चाइल्डहुड व्हाई No, Shah did not spend a normal childhood because his father passed away when he was 5 and he was from a humble family. How does Shah feel about his performance in Cinnamon Kitchen. Shah feels happy about his performance in Cinnamon Kitchen. What does Shah want to show the world about Nepali food? Shah wants to show the separate identity and uniqueness of Nepali cuisine to the world. Write two things that Chef Shah was careful about while carrying out an experiment on Sukati. Two things that Chef Shah was careful about while carrying out an experiment on Sukati were dehydrating it to soften its texture and preservation of the original taste. Yes, according to Shah, what two things make a person successful? According to Shah, two things that make a person successful are continuous learning and being a positive influence on others. Now, why does Shah want the Michelin star for Ayla? No, Shah wants the Michelin star for Ayla because it is Oscar equivalent for chefs, which would further help to elevate the profile of Nepali cuisine globally. What have you learned from the life story of Santosh Shah? I have learned to do any work perseveringly and inspire others by learning, not by teaching, from the life story of Santosh Shah. Now, chefs have cooked many dishes in the competition. If you were one of the judges in the competition, which food would you ask him to cook and why? If I were one of the judges in the competition, I would ask him to cook an octopus dish in Nepali style because it tasted yummy with Nepali ingredients. No grammar here, time expression यसमा अलरेडी र नोमा यहाँ के हुन्छ त नहुन्छ त्यस्तै गरेर लास्ट र दिसमा के हुन्छ यहाँ दिस र यस्तै गरेर एट द मोमेन्ट युजुअलीमा यहाँ एट द मोमेन्ट यो चाहिँ नि टेन्स युजमा तपाईँ पढ्दा क्लियर हुन्छ मैले हालेको छु भन्दा पहिले तपाईँ गएर पढ्नु होला है र यहाँ करेन्टली र समटाइममा के हुन्छ त करेन्टली हुन्छ अनि यसमा नाउ र देनमा के हुन्छ नाउ हुन्छ र यसमा दिस र नेक्स्टमा यहाँ दिस हुन्छ र फेरि पनि द्याट र दिसमा के हुन्छ यहाँ दिस नै हुन्छ र यहाँ नाउ र सुन्छ यसमा नाउ र अब यहाँ स्टिल र एटमा स्टिल हुन्छ र यसपछि हामीले जुन काम अहिले भइरहेको छ त्यसमा नाउ लेख्ने यो सेन्टेन्सहरूमा यहाँ ABCDEFGHIसम्म छ र जुन काम अब लगभग हुन्छ त्यसमा अराउन्ड र जो काम फ्युचरमा हुन्छ त्यसमा फ्युचर लेख्न भनेको छ यसमा एमा अराउन्ड बीमा नाउ सीमा फ्युचर डीमा नाउ अनि त्यसपछि ईमा फ्युचर एफमा नाउ जीमा फ्युचर एचमा नाउ र यसमा नाउ किनभने आई थिङ्क एक नम्बरमा जसरी हेर द लोकल गभर्मेन्ट आर एनाउन्सिङ देयर पोलिसिज दिस माउन्थ यो माउन्थ यो लगभग यो चाहिँ नि अराउन्डतिर आयो आई थिङ्क मिस्टर राई इज टेकिङ अ क्लास एट द मोमेन्ट अहिले क्लास लिइरहनु भएको छ मिस्टर राईले त नआयो है वी आर मिटिङ विथ नवीना ल्याटर टुडे 2 दिनपछि त्यसपछि फ्युचर आयो त्यसकारण अब यहाँ जुन छ कम्प्लिट द टेक्स्ट बिलो विथ द करेक्ट फर्म अफ द वर्ब गिभन इन द ब्र्याकेट्स अब यसमा हामीले एन्सर चाहिँ यतातिर दिएको छु इज ह्याभिङ फिल्स आर्ग्यु नो ट्राई विल नोट स्माइल कन्सन्ट्रेट इज स्टिल लुकिङ यो भयो र राइटिङतिर नोडेज मेनी नेपाली प्रिफर फास्ट फुड लाइक नुडल्स पिज्जा एन्ड बर्गर इटिसी अब चाहिँ नि अहिले नेपालीहरूले यस्ता फुडहरू जुन छ
फास्ट फुड खाने गर्दछन् र यो हेल्थको लागि कस्तो इफेक्ट पार्दछ त यसमा एग्री हुनुहुन्छ कि डिसएग्री त्यसको बारेमा 2वटा प्याराग्राफ तपाईँ रिजन र सपोर्ट सहित लेख्नुहोस्। यसमा मैले लेखेको छु, तपाईँले यसलाई पढ्नुहोला र इच्छा भए जरुरी भए सार्न पनि सक्नुहुनेछ। र प्रोजेक्ट वर्क यहाँ छ। यहाँ चाहिँ हाम्रो जुन छ कम्युनिटीमा कुनै फेस्टिभल वा सेलिब्रेसनमा कुन फुड बढी चाहिँ प्रिपेयर गर्दछन् कमन फुड, त्यसको बारेमा यहाँ पिक्चर दिन भनिएको छ, पिक्चर ड्रइङ गर्न र त्यसपछि यहाँ त्यसको तरिकाहरू लेख्न, मेथडहरू लेख्न, स्टेपहरू। त मैले यहाँ दाल पुरी र खिरलाई लेखेको छु र यसको स्टेपहरू यसरी दिएको छ। र अन्ततिर एक्स्ट्रा बिटमा केही स्पेलिङहरू हुन्छ जसमा हामी अलिकति कन्फ्युज्ड हुन्छौँ। त्यसमा यहाँ यसलाई 2-4 चोटि 5 चोटि हेर्नुहोला। जसरी लिजरमा ई पहिले कि आई पहिले, यो चाहिँ ई आई हुन्छ होइन, आई दिएपछि मिसस्पेल्ड हुन्छ, त्यो यहाँ देखाएको छ है। यो चाहिँ भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि म अर्को कक्षामा भेट्ने नै छु। ह्याभ अ ग्रेट डे।